श्रीमते रामानुजाय नमः। श्री लक्ष्मी वेंकटेश परब्रह्मणे नमः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य शरणौ शरणं प्रपद्ये। अखिल कोटि ब्रह्मांड नायक भगवान सर्वेश्वर सर्वांतर्यामी सृष्टि स्थिति प्रलयकर्ता जगन नियंता परब्रह्म परमात्मा श्रीहरि का असीम अनुग्रहले आज हामीहरूलाई अत्यन्त ठुलो सौभाग्य प्राप्त भइरहेको छ। हामीहरूलाई यो समय परिस्थिति अनुसार प्रत्यक्ष संलग्न भएर भगवत गुणानुवाद र विभिन्न सैद्धान्तिक विषयहरू सुन्ने सुनाउने अवसर त मिलेको छैन, तर पनि अहिलेको यो विज्ञानको सहायताले यो प्रविधिका माध्यमद्वारा अनलाइनबाट हामीहरू देश विदेशमा जहाँ रहे तापनि हामीहरूले ज्ञान गुणका कुराहरू आचार्यहरूका मुखारविन्दबाट श्रवण गर्न पाइरहेका छौँ। यसै क्रममा अहिले श्रीमन्नारायण देवस्थानम चाराली झापामा जो संस्था रहेको छ, जसका संस्थापक परम पूजनीय सन्त शिरोमणि गोदुग्धहारी योगीराज कमलनयनाचार्य स्वामीजी महाराजका परम कृपापात्र शिष्य श्री स्वामी वासुदेवाचार्य स्वामीजी महाराजको कृपाले वहाँबाट संस्थापित जुन श्रीमन्नारायण देवस्थान संस्था छ, यसमा आबद्ध हुनुभएका जो भक्तजनहरू हुनुहुन्छ र अरू पनि जो देश विदेशमा रहनु भएको छ, जसले यो श्री सम्प्रदायको अवलम्बन गर्नुभएको छ अथवा अवलम्बन नगरे तापनि यसप्रति आस्था राख्नुहुन्छ, उहाँहरू सबैले यो श्रीमन नारायण भगवानको कृपाबाट श्रीमन्नारायण देवस्थानद्वारा यो सञ्चालन हुन गइरहेको वेदान्त पाठशाला, यो अनलाइन वेदान्त पाठशाला भन्ने यसको नाम दिएको छ। अहिले भर्खरै श्री स्वामीजी महाराजले यसका विषयमा बताइदै हुनुहुन्थ्यो, यहाँहरूले श्रवण गर्नुभयो होला। श्री वासुदेवाचार्य स्वामीजीले यसलाई वेदान्त पाठशालाको रूप दिन गइरहेका छौँ भन्नुभएको थियो र यो वेदान्त पाठशालाको रूपमा आजदेखि हामीहरूले क्रमशः हाम्रो विशिष्टाद्वैत वेदान्तको अध्ययन गर्ने सौभाग्य प्राप्त गरिरहेका छौँ। यसको लागि जो यहाँ नेपालमा रहेर र बाहिर विदेशमा पनि रहेर जसले यो भूमिका निर्वाह गर्दै हुनुहुन्छ, यो प्रविधि मिलाउन र यसको व्यवस्थापन गर्नका लागि जो महानुभावहरू संलग्न भएको हुनुहुन्छ, उहाँहरूमा सबैमा भगवानको मङ्गलानुशासन रहोस्। र अब आजको यो वेदान्ताध्ययनको प्रथम कक्षा भनौँ, यस कक्षाको विषयमा जसबाट हामीहरूले यो वेदान्ताध्ययन गर्न गइरहेका छौँ, म उहाँको थोरै परिचय संक्षेपमा दिन गइरहेको छु। हाम्रा आजका वेदान्त अध्यापक अर्थात् आजको जो विषय प्रस्तुत गर्नुहुने श्री स्वामीजी महाराज होइबक्सिन्छ स्वामी श्री मधुसूदनाचार्य। उहाँ अत्यन्त विद्वान, वयोवृद्ध पनि हुनुहुन्छ, ज्ञानवृद्ध पनि हुनुहुन्छ। उहाँको जन्म दाङ जिल्लाको डुरुवा गाउँमा भएको हो। बाल्यकालदेखि नै उहाँ
शास्त्रको अध्ययन गर्नका लागि आफ्नो यो जन्मभूमि छोडेर भगवत धाम वृन्दावनमा पुग्नुभयो र वृन्दावनमा रहेर प्रारम्भिक अध्ययन आरम्भ गर्नुभयो संस्कृत व्याकरण आदिको। साथै त्यही समयमा श्रीनिवासाचार्य स्वामीजी, हामी बेलौरीवाला श्रीनिवासाचार्य स्वामीजी भन्दथ्यौँ, पछि आएर नेपालको कञ्चनपुर बेलौरीमा रहनुभयो र अन्तिम अवस्थामा महेन्द्रनगरमा श्री राधाकृष्ण मुक्तिनारायण मन्दिरको निर्माण गरेर भगवानको प्रतिष्ठा गरेर अहिले वैकुण्ठ गइसक्नु भएको छ। श्री श्रीनिवासाचार्य स्वामीजी महाराजज्यूबाट यहाँ श्री मधुसूदनाचार्य स्वामीजीले दीक्षा ग्रहण गर्नुभयो। त्यसपछि केही विशेष अध्ययनका लागि अयोध्या प्रस्थान गर्नुभयो। अयोध्यामा मूर्धन्य विद्वान, तात्कालिक विद्वान वैजनाथ द्विवेदी लगायतका केही विद्वानहरूबाट चाहिँ व्याकरण आदि शास्त्रको अध्ययन गर्नुभयो र अझ विशेष अध्ययन गर्नका लागि फेरि प्रयागमा पुग्नुभयो। प्रयागमा श्री रामदेशिक महाविद्यालय, श्री रामदेशिक संस्कृत महाविद्यालय, जसका प्रधान अध्यापक हुनुहुन्थ्यो अत्यन्त विद्वान, भारतवर्षकै सुप्रसिद्ध विद्वान श्री रामवदन शुक्ल गुरुज्यू। हामी सम्प्रदायको हिसाबले उहाँलाई श्री राम प्रपन्नाचार्य स्वामीजी भन्दछौँ। उहाँ व्याकरणका र वेदान्तका पनि अद्वितीय विद्वान भइबक्सिन्थ्यो। दर्शन शास्त्र, अरू शास्त्र आदिको पनि उहाँले अध्यापन गराउनुहुन्थ्यो र उहाँका सन्निधिमा रहेर व्याकरण शास्त्रको अध्ययन गर्नुभयो पहिले त, र व्याकरणाचार्य पुरा गरेर श्री मधुसूदनाचार्य स्वामीजीले व्याकरणाचार्य पुरा गरिसके पछाडि फेरि वेदान्त अध्ययन आरम्भ गर्नुभयो, विशिष्टाद्वैत वेदान्त, जसलाई हामी रामानुज वेदान्त पनि भन्दछौँ। र यहाँले त्यस समयमा प्रयागमा रहँदा प्रोफेसर श्री रङ्गनाथाचार्य भन्ने विद्वान हुनुहुन्थ्यो, उहाँबाट वेदान्तको अध्ययन गर्नुभयो। गुरुजी रामवदन शुक्ल गुरुजीबाट त अध्ययन गर्नु नै भयो। अनि काशीवाले त्यसपछि वृन्दावन आएर भगवान श्री रङ्गनाथ भगवानका सन्निधिमा रहेर त्यस समयमा धेरै विद्वानहरू वृन्दावनमा रहनुहुन्थ्यो। वृन्दावनका अहिलेका वर्तमान पीठाधीश्वर, गोवर्धन पीठाधीश्वर श्री रङ्गाचार्य श्री बालक स्वामीजी महाराज, उहाँलाई स्वाध्याय गराउनका लागि भारतवर्षका ठुल्ठुला विद्वानहरू, आचार्यहरू त्यहाँ रहनुहुन्थ्यो। र त्यसै समयमा यहाँ श्री मधुसूदनाचार्य स्वामीजीले पनि उहाँहरूबाट वेदान्त अध्ययन गर्नुभयो। त्यसमध्ये यहाँ उल्लेखनीय आचार्यहरू हुनुहुन्छ श्री रङ्गाचार्य काशीवाले स्वामीजीबाट पनि यहाँले वेदान्तको अध्ययन गर्नुभयो। त्यसै गरी तिरुनाङ्गुर श्री अडङ्गराचार्य स्वामीजीबाट पनि वेदान्त अध्ययन गर्नुभयो। र त्यसै गरी रहस्य ग्रन्थहरूको अध्ययन उहाँले त्यस समयमा श्री गोपालाचार्य स्वामीजी, जो आन्ध्र प्रदेशका होइबक्सिन्छ, जसले श्रीमन्नारायण चिन्नजेर स्वामीजी लगायत धेरै विद्वानहरूलाई अध्यापन गराउनु भयो र हामी सबैले उहाँको नाम जान्दछौँ, सुनेका छौँ। श्री गोपालाचार्य स्वामीजी अत्यन्त विद्वान होइबक्सिन्थ्यो, हाम्रो विशिष्टाद्वैत वेदान्त र रहस्य ग्रन्थका ज्ञाता होइबक्सिन्थ्यो र उहाँबाट पनि श्री स्वामीजीले यसरी अध्ययन गर्नुभयो। र धेरै अरू पनि आचार्यहरूबाट उहाँले व्याकरण वेदान्त आदिको अध्ययन गर्नुभयो र पछि हिन्दी भाषामा पनि, हिन्दी एमए पनि, संस्कृत एमए, संस्कृत साहित्य, हजुर र अध्ययन गर्नुभयो। र हजुर, र यसरी स्वामीजीले धेरै वर्षसम्म अध्ययन गरेर साधना गरेर त्यसपछि उहाँले प्रारम्भमा प्रयागमा नै 3 वर्षसम्म व्याकरण विषयको अध्यापन गराउन थाल्नुभयो, पढाउनु भयो व्याकरण विषय। र पछि आएर श्री रङ्गलक्ष्मी आदर्श संस्कृत महाविद्यालय जो वृन्दावनमा छ, जो केन्द्रीय विद्यालय महाविद्यालयको रूपमा प्रसिद्ध छ, त्यसमा उहाँ वेदान्त अध्यापकको रूपमा नियुक्त हुनुभयो र पछि पढाउँदै पढाउँदै गएर त्यसको वेदान्त विभागाध्यक्ष पनि रहनुभयो। र धेरै विद्वानहरूलाई, जो अहिले भारतका ठुल्ठुला मठ मन्दिरहरूमा
आचार्यको रूपमा मठाधीशको रूपमा रहनु भएको छ र विभिन्न नेपाल भारतका विद्यालय विश्वविद्यालयहरूमा प्रोफेसर प्राध्यापक भएर रहनु भएको छ। त्यस्ता विद्वानहरूलाई उहाँले वृन्दावनमा रहेर वेदान्त व्याकरण आदि विषयको अध्यापन गराउनुभयो र अत्यन्त सरल स्वभावका मृदुभाषी र साधु स्वभावका श्री स्वामीजी महाराज होइबक्सिन्छ। र श्री स्वामीजीको विषयमा भन्नुपर्दा उहाँले आजीवन यो श्री सम्प्रदायको सम्वर्धन र विशिष्टाद्वैत वेदान्तको प्रवर्धनका लागि नै, यसको प्रचार प्रसारका लागि नै गृहस्थाश्रममा प्रवेश गर्नु भएन। उहाँ वितराग होइबक्सिन्छ, आबाल ब्रह्मचारी होइबक्सिन्छ। उहाँले जे जति पनि अध्यापन गराउँदा जो भगवत कृपाबाट प्राप्त गरेको धन आदि थियो त्यो सबै नेपालमा ल्याएर अहिले जुन ठाउँमा हामी यहाँ रहेका छौँ श्री लक्ष्मीनारायण मन्दिर दाङ भनेर प्रसिद्धि छ। यहाँ भगवान श्री लक्ष्मी वेङ्कटेश्वर भगवानको प्राण प्रतिष्ठा भएको छ। यहाँको मन्दिर निर्माणका लागि नै सम्पूर्ण आफ्नो धन थियो त्यो लगाउनु भयो र यो मन्दिर पनि धेरै पहिलेदेखि निर्माण हुन थाल्यो। तर स्वामीजीको निवास उतै वृन्दावनमै रहनु भयो। यही बिचमा यहाँ स्वामीजीका अर्का अग्रज हुनुहुन्थ्यो श्री नारायणाचार्य स्वामीजी, उहाँ पनि आबाल ब्रह्मचारी हुनुहुन्थ्यो। उहाँले चाहिँ यहाँ बसेर यो लक्ष्मीनारायण मन्दिरको निर्माण गर्नुभयो र यो 2052-53 सालतिर आएर चाहिँ यो मन्दिरमा भगवानको प्राण प्रतिष्ठा भयो। प्राण प्रतिष्ठाको केही पछाडि श्री स्वामीजी महाराजलाई नेपालभरिका सम्पूर्ण आचार्यहरू र भारतका पनि केही आचार्यहरूको समुपस्थितिमा उहाँलाई महन्त पदमा अभिषेक गरियो, मठाधीशको रूपमा, आचार्यको रूपमा। र उहाँले वृन्दावनमा अध्यापन गर्दै यहाँ पनि समय समयमा आएर मठको पनि कार्यभार हेर्दै हुनुहुन्थ्यो। 2066 सालसम्म श्री नारायणाचार्य स्वामीजी रहँदासम्म बढी उहाँको यो मन्दिर व्यवस्थापन भन्दा पनि अध्यापन यो विशिष्टाद्वैत वेदान्तको र अरू पनि हाम्रो वैदिक शास्त्रहरूको कसरी संरक्षण हुन्छ, कसरी सम्वर्धन हुन्छ भन्ने नै उहाँको विशेष दृष्टि रहेकाले उहाँको निरन्तर स्वाध्याय भइरह्यो वृन्दावनमा रहेर। उहाँले औपचारिक रूपमा 1974 देखि सन् 2001 सम्म लगभग नेपालको 2062 कतिसम्म पुग्छ त्यहाँसम्म उहाँ औपचारिक रूपमा वेदान्त अध्यापन गराउँदै हुनुहुन्थ्यो भने त्यसपछि पनि रिटायर भएर पनि अवकाश प्राप्त गरेर पनि उहाँले निरन्तर आफ्नो निवास स्थानमा आफ्ना उसमा र कहिलेकाहीँ विशेष अध्यापकको रूपमा विद्यालयमा पनि गएर चाहिँ विशेष अध्यापकको रूपमा उहाँले प्राध्यापन गराउँदै रहनु भएको थियो। र यहाँ श्री नारायणाचार्य स्वामीजीको 2066 सालमा परमपद भइसकेपछि वैकुण्ठ धाम गमन भए पछाडि उहाँलाई यहाँ आवश्यक पर्ने भयो, यहाँ नै रहेर चाहिँ भगवत कैंकर्य सम्पादन गर्नुपर्ने भएकोले उहाँ फेरि वृन्दावन छोडेर यहाँ आइबक्सियो। तर पनि सुरुमा यहाँ भन्दा पनि धेरै वृन्दावनमै रहेर वेदान्त चर्चा गर्न मन लाग्छ भन्नुहुन्थ्यो, किनभने यहाँ त्यस्तो ज्ञानको लिने दिने परिपाटी अर्थात् त्यो वेदान्त चर्चाको समय रहँदैन थियो। त्यसैले गर्दाखेरि वृन्दावनमै रहेर समय समयमा अध्यापन गराउँदै हुनुहुन्थ्यो। अहिलेसम्म नै गराइरहनु भएको छ। अहिले पनि भर्खरै एक डेढ महिना अगाडिसम्म वृन्दावनमा हुनुहुन्थ्यो। कति 2-3 महिना नै यसपालि पनि वृन्दावनमा रहेर उहाँले वर्तमान हजुर 4 महिनासम्म स्वामीजीका जो सुपुत्र श्री यतिराजाचार्य स्वामीजी हुनुहुन्छ, बालक स्वामीजीका सुपुत्र लगायत त्यहाँका अरू विद्वान आचार्यहरू हुनुहुन्छ जो विद्यालयहरूमा पढाउनुहुन्छ, केशव प्रपन्नाचार्य लगायत अरू विद्वानहरूलाई चाहिँ उहाँले पढाइरहनु भएको थियो र अहिले यता आउनु भएको छ। र अहिले पनि यहाँ पनि निरन्तर यो वेदान्तको चर्चा गर्नुहुन्छ। त्यसले गर्दा हामीहरूले नेपाल भारतमा यसरी विशिष्टाद्वैत वेदान्तको समग्र ग्रन्थहरूको
आफूले निरन्तर स्वाध्याय गर्ने र पढ्ने पढाउने गरिरहने भएको हुनाले यति धेरै विषय उपस्थित भएको आचार्यमा उहाँलाई हामी प्रथम आचार्यको रूपमा लिन्छौँ। सबै आचार्यहरूमा केही न केही वैशिष्ट्य हुन्छ, सबैको आफ्नो आफ्नो, तर पनि उहाँको जो शास्त्र चिन्तनको जुन अभ्यास छ त्यस्तो अभ्यास सबैतिर हामीले देख्न पाउँदैनौँ। विषय समग्र उपस्थित छ र विशिष्टाद्वैत वेदान्त लगायत अरू वेदान्तहरूको पनि समग्र ज्ञान छ। पूर्व पक्षका रूपमा जो दर्शनहरू छन्, अरू पनि वेदान्तका सांख्य बौद्ध आदि जो दर्शनहरू छन्, ती दर्शनहरूका विषयमा पनि राम्रो ज्ञान छ, व्याकरणको पनि ज्ञान छ र समग्र विषयको ज्ञान भएको हुनाले नि उहाँले जो वेदान्तको प्रवचन गरिबक्सिन्छ, वेदान्तको जो अध्ययन अध्यापन गराउनुहुन्छ, त्यो विषय हामीहरूले ग्रहण गर्न सक्यौँ भने त्यो यथार्थ निष्कृष्ट विषय हामीहरूले प्राप्त गर्न सक्दछौँ। यो आफूले दासले पनि यहाँ अनुभव गरेको कुरा हो र उहाँले अहिले वर्तमान समयमा यहाँ श्री लक्ष्मीनारायण मन्दिर भनेर प्रसिद्धि भए तापनि यहाँ भगवान श्री लक्ष्मी वेङ्कटेश्वर भगवानको प्राण प्रतिष्ठा भएको छ। भगवानको सन्निधिमा रहेर दीपको अनुवाद पनि नेपाली हजुर र उहाँले आजदेखि यो वेदान्त सङ्ग्रहको निरन्तर रूपमा यहाँ प्रवचन गर्नुहुनेछ। क्रमशः अब यो जहिलेसम्म हामीहरूले यो व्यवस्था यहाँ मिलाइरहनेछौँ। अब स्वामीजी त वयोवृद्ध ज्ञानवृद्ध हुनुहुन्छ, हामी सबैले मिलेर यो वातावरण मिलायौँ भने उहाँमा भएको जुन अपार ज्ञान निधि छ, ज्ञान छ, त्यो हामीहरूले केही न केही ग्रहण गर्न सक्छौँ। जसमा जति सामर्थ्य छ, घैँटो जति छ, समुद्रमा जति नै जल भए पनि त्यो घैँटो जतिसँग हुन्छ त्यति नै हामीले उठाएर लिएर आउने भए जस्तै हामीसँग जति चिन्तन मनन अभ्यास हामीले गर्न सक्दछौँ र ग्रहण गर्न सक्दछौँ, उहाँमा भएको ज्ञान हामीहरूले केही प्राप्त गर्न सक्दछौँ। यो एउटा प्रविधिको माध्यमद्वारा हामीलाई सजिलो पनि भएको छ। हामीहरूले काहीँ प्रत्यक्ष रूपमा संलग्न पुग्न पर्ने बाध्यता छैन। हामी अमेरिकामा बसे पनि, युरोपमा बसे पनि, अस्ट्रेलिया न्युजिल्यान्ड जहाँ जहाँ बसे पनि, नेपाल भारतमा जहाँ बसेर भए पनि हामीहरूले निरन्तर रूपमा वेदान्तको श्रवण गर्न पाउनेछौँ। आजदेखि क्रमशः रूपमा यो पहिलो ग्रन्थको रूपमा यहाँ स्वामीजीबाट वेदार्थ सङ्ग्रह जो भगवत भाष्यकार श्री भाष्यकार रामानुज स्वामीजी महाराजको पहिलो प्रथम ग्रन्थको रूपमा यसलाई मानिन्छ, यो वेदार्थ सङ्ग्रह ग्रन्थ। यद्यपि श्री स्वामीजीका 9वटा नवरत्नका रूपमा 9वटा ग्रन्थ प्रसिद्ध छन् भाष्यकार श्री रामानुजाचार्य स्वामीजीका। जस्तै वेदान्त ब्रह्मसूत्र परक नै 3टा ग्रन्थ छन्। श्री भाष्य प्रथम ठुलो ग्रन्थ भनौँ न, विशिष्ट ग्रन्थ छ। त्यसपछि अलिक मध्यम परिमाणको वेदान्त दीप छ, जसको श्री स्वामीजी महाराजले वेदान्त दीपको नेपाली भाषामा सम्पूर्ण अनुवाद व्याख्या गरिदिनु भएको छ। यो नेपाल श्री वैष्णव परिषदको आग्रहमा अनुरोधमा स्वामीजीबाट चाहिँ यो एउटा अपूर्व कार्य भएको छ। यसलाई पनि हामीले छिट्टै प्रकाशनमा ल्याउन गइरहेका छौँ। र वेदान्त दीप, त्यसपछि वेदान्त सार, श्री भाष्य, वेदान्त दीप र वेदान्त सार 3वटा ग्रन्थ ब्रह्मसूत्रका छन् व्याख्यान रूप श्री रामानुज स्वामीजीका भने। त्यसपछि एउटा स्वतन्त्र ग्रन्थ सम्पूर्ण वेद उपनिषदको सार लिएर लेख्नुभएको यो वेदार्थ सङ्ग्रह ग्रन्थ छ 4थो। त्यसपछि गीतामाथि पनि स्वामीजीले व्याख्यान गर्नुभएको छ, जसलाई हामी गीता रामानुज भाष्य भनेर जान्दछौँ। र अरू 3वटा ग्रन्थ गद्यत्रय को रूपमा प्रसिद्ध छन्। त्यसमा श्री रङ्ग गद्य, श्री वैकुण्ठ गद्य र श्री शरणागति गद्य भन्ने 3वटा गद्यत्रय ग्रन्थ भए। र एउटा भगवानको नित्य ग्रन्थ भनिन्छ, नित्य भगवत आराधना सम्बन्धी नित्य ग्रन्थ। यसरी 9वटा ग्रन्थ श्री भाष्यकार रामानुज स्वामीजी महाराजका रहेका छन्, जसलाई हामी नवरत्नको रूपमा मान्दछौँ। र यसमध्येको यो वेदार्थ सङ्ग्रह जसलाई समग्र वेद वेदान्तको सार रूप मानिन्छ, निष्कर्ष रूपमा यहाँ चाहिँ हाम्रो सिद्धान्त जो वास्तविक वेदको वैदिक सिद्धान्त नै यही हो भनेर यसमा स्वामीजीले प्रतिपादन गर्नुभएको छ। र यो आजदेखि यहाँदेखि प्रवचन स्वामीजीका मुखारविन्दबाट हामीले श्रवण गर्नेछौँ र यो अहोभाग्य, यो सौभाग्य हामीहरू सबैलाई प्राप्त भएको छ। हामीहरू जहाँ जहाँ रहे पनि स्वामीजीसँग यो
प्रवचन स्वामीजीबाट श्रवण गर्नेछौँ र कसैलाई जिज्ञासा भएमा केही प्रश्न उठेमा फेरि व्यक्तिगत सम्पर्क गरेर भए पनि स्वामीजीबाट त्यो सुन्न गरे प्रश्न गरेर त्यसको उत्तर पनि बुझ्न सक्दछौँ। हामीहरूले सम्भव भएदेखि जुमबाट प्रत्यक्ष आदान प्रदान गर्ने तरिकाले कक्षा रूपमा सञ्चालन गरौँ भन्ने थियो, तर यो प्रविधिको अलिकति समस्या भयो, के भयो प्राविधिक समस्याले गर्दा त्यो अहिले सम्भव भएन। अहिले हामी लाइभको रूपमा प्रवचनको रूपमा मात्रै यो आरम्भ गर्न गइरहेका छौँ, तर पछि यो आवश्यकता हजुर आवश्यकता अनुसार हामी यसलाई चाहिँ फेरि त्यो जुमबाट आदान प्रदान गर्ने हिसाबले प्रश्न उत्तर गर्ने तरिकाले पनि यो प्रवचन गर्न सक्दछौँ। अथवा अब यही उसमा पनि कमेन्टको रूपमा केही जिज्ञासा भए प्रश्न यहाँहरूले राख्नुहुनेछ, स्वामीजीबाट दोस्रो दिनको प्रवचनमा चाहिँ त्यसको समाधान हुनेछ र यो जसरी भए पनि स्वामीजीबाट हामीहरूले यो ज्ञान प्राप्त गर्ने यो सौभाग्य प्राप्त गरेका छौँ। र यति भन्दै यहाँहरूलाई म श्री स्वामीजीका मुखारविन्दबाट प्रवचन श्रवण गर्नका लागि निवेदन गर्दै बिदा लिन चाहन्छु। जय श्रीमन्नारायण। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। मौद्गल्यार्यकुलारविन्दतरणीं रामानुजार्यात्मजं श्रीमत्श्रीरघुनाथदेशिकपदद्वन्द्वैकसेवारतं श्रीवाग्भूषणदिव्यभावविशदीकारप्रवीणं सदा वन्दे सद्गुणसागरं बुधवरं श्रीश्रीनिवासं गुरुं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। ॐ सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्नः इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्माम् अवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ओम शांति शांति शांति। ओम सहना भवतु सहनौ भुनक्तु सवीर्यं करवावहै तेजस्विनाम् अधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणः चक्षुः श्रोत्रम् अथो बलम् इन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। माहं ब्रह्म निराकुर्यां मामा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनि नियते ये उपनिषत्सु धर्मास् ते मयि सन्तु। ओम शांति शांति शांति। वन्दे वृन्दावनचरं वल्लवी जनवल्लभं जयन्ती सम्भवं धाम वैजयन्ती विभूषणं। श्री भूसमेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। अशेष चिदचिद वस्तु शेषिणे शेषसायिने निर्मलानंत कल्याण निधये विष्णवे नमः। रामस्वामी जी यो वेदार्थ संग्रह आरंभ गर्नुभन्दा पूर्व यस ग्रंथ को निर्विघ्न परिसमाप्ति को निमित्त आदिम मंगलाचरण गर्दै हुनुहुन्छ। मंगलाचरण तीन प्रकार का हुन्छन्। नमस्कारात्मक, आशीर्वादात्मक र वस्तु निर्देशात्मक।
यहाँ रामानुज स्वामीले मङ्गल रूपमा यो श्लोक पढ्दै हुनुहुन्छ र यहाँ वस्तु निर्देश पनि भएको छ। यहाँ अब यसरी हामी विचार गरौँ, अशेष चिदचित वस्तु शेषिणे न शेषैति अशेष, संपूर्ण समस्त जो चेतन अचेतन वस्तु, चेतन अचेतन जो वस्तु हुन् उनको शेषिणे, शेषी हुनुहुन्छ, स्वामी हुनुहुन्छ, भोक्ता। शेष भन्छन् यथेक्त विनियोगार्थम शेषत्व, जो भोक्ताको अनुसार इच्छा अनुसार उपयोग में लिइने जो वस्तु हो उसलाई शेष भन्छन्। इच्छा अनुसार उपयोग में लिन योग्य वस्तु शेष हुन्छ, त्यसको भोक्ता शेषी हुन्छ। शेष वस्तुलाई जस्तै वस्त्र चन्दन आदि ये शेष हुन्। त्यस्तै प्रकारले यहाँ चेतना चेतन वस्तु पनि परमात्माका प्रति शेष हुन्। समस्त चेतना चेतन जो वस्तु हुन् उनको वहाँ शेषी हुनुहुन्छ, स्वामी हुनुहुन्छ। चित भनेको जीवात्मा, अचित भनेको जड़ वस्तु। तो चेतन र अचेतन जो वस्तु हुन् उसको शेषी हुनुहुन्छ। शेष साइने और शेष जीव साइन गर्नेवाला हुनुहुन्छ। तथा निर्मलानंत कल्याण गुणये निधये विष्णवे नमः। निर्मल दोष रहित निर्मल और अनंत जो कल्याण गुणहरू मंगल गुणहरू उहाँको निधि हुनुहुन्छ, खानी हुनुहुन्छ। यस्ता विष्णवे नमः, सर्वव्यापक व्यविष्ठिति विष्णु हुनुहुन्छ अनि समस्त चेतना चेतन वस्तुलाई व्याप्त गर्ने भएका यस्ता विष्णु भगवानलाई नमः मैले नमस्कार गर्दैछु। यहाँ अशेष चितचित वस्तु शेषिणे शेषसायिने, यस श्लोकबाट प्रथम पूर्वार्धबाट रामानुज स्वामीले भगवानमा उभय विभूतिको सम्बन्ध बताउँदै हुनुहुन्छ। उभय विभूति भनेको लीला विभूति र नित्य विभूति दुवैको उहाँ स्वामी हुनुहुन्छ भनेर बताइन्छ। अशेष चितचित वस्तु शेषिणे भनेर लीला विभूतिको स्वामी उहाँलाई बताइँदैछ। और शेष साइने शेषजी नित्य जीवहरूमा हुनुहुन्छ। यसकारणले शेष साइने भनेर नित्य विभूतिको स्वामी परमात्मालाई बताइँदैछ। तथा परमात्मा अनंत गुणका अनंत कल्याण गुणका आश्रय हुनुहुन्छ। तो उहाँका गुणहरू निर्मल छन्, दोष रहित छन्। हे प्रत्येक भन्छन् उसलाई। हे भनेको त्याज्य गुण दोष, उसका प्रतिनिधि भनेको विरोधी स्वरूप। जस्तै अंधकारको विरोधी हुन्छ प्रकाश, त्यस्तै प्रकारले जति हे दोषहरू छन्, त्याज्य दोषहरू छन्, ती दोषका प्रतिनिधि भनेको प्रतिहट विरोधी स्वरूप भएको हुनाले भगवानमा ते दोषहरू हे गुणहरूको सम्बन्ध रहँदैन। सर्वथा सूर्यको सामुमा यो जसरी अंधकार रहँदैन त्यस्तै प्रकारले भगवानमा कुनै प्रकारका दोषको सम्बन्ध रहँदैन। त्यस्ता प्रकार निर्मल दोष रहित अनंत जो कल्याण गुण हुन्, मंगल गुण हुन्, ती गुणहरूका भगवान निधि हुनुहुन्छ बताइयो। विष्णवे नमः भनेर यहाँ नमस्कार गरिएको छ भगवानलाई। तथा विष्णवे भनेर आफ्नो आराध्यष्ट विशेष देवताको यहाँ उल्लेख गरिएको छ। ब्रह्मा विष्णु महेश भनेपछि विष्णु भनेपछि अब विशेष देवताको यहाँ स्पष्टीकरण हुन्छ। त यस्ता भगवान श्रीपति विष्णुलाई नमस्कार गर्दै हुनुहुन्छ। र अशेष चितचित वस्तु शेषिणे भनेको हुनाले वस्तुको निर्देश पनि गरिएको छ कि चेतना चेतनले विशिष्ट परमात्मा हुनुहुन्छ र तत्त्वत्रय समस्त शास्त्रको प्रतिपाद्य विषय हो भनेर यो पनि यसमा सूचित गरिएको छ। यसरी संक्षेपमा यो सिद्धान्तको निर्देश भएको छ यसमा कि परमात्मा निर्गुण निराकार हुनुहुन्न, अपितु अनंत कल्याण गुणका आश्रय हुनुहुन्छ र समस्त चेतना चेतन वस्तुहरू नित्य हुन् र नित्य चेतना चेतन वस्तुका उहाँ शेषी हुनुहुन्छ, भोक्ता हुनुहुन्छ, यो प्रतिपादन गरिएको छ।
शेष साइने भनेको दिव्य मङ्गल विग्रह उहाँको छ। अनि यो शेषजीमा शयन गर्नेवाला परम पदनाथ भगवान हुनुहुन्छ। उहाँलाई यहाँ नमस्कार गर्दैछ, विष्णुवे नमः भनेर। यो संक्षेपमा यस ग्रन्थको मङ्गलाचरणको अर्थ हो। यसैलाई अगाडि फेरि विस्तारले बताइँदैछ, सूचना गरिएको छ अशेष चेतना चेतन भनेर। र अशेष भनेको हुनाले चेतन वस्तुहरू अनन्त छन्, एक छैनन्। अन्य सिद्धान्तमा जो ब्रह्म भ्रमले आएर एक जीव बन्दछ त्यस्तो होइन, अपितो जीवात्माहरू अनन्त छन् भनेर अशेष भनियो। अशेषमा सम्पूर्ण त बहुत उनीहरूको बहुत सूचित हुन् त धेरै छन् चेतन भनेर। त्यस्ता परमात्मालाई नमस्कार पूर्वक अब द्वितीय श्लोकमा श्री रामानुज स्वामीले गुरुको उपासना रूपी, गुरुलाई प्रणाम रूपी, गुरुको स्मरण रूपी यहाँ अब द्वितीय श्लोकमा मङ्गलाचरण गर्दै हुनुहुन्छ। परम ब्रह्मैवाज्ञं भ्रम परिगतं संसरति तत् परोपाध्यालीढं विवशमशुभस्यास्पदमपि श्रुति न्यायापेतं जगति विततं मोहनमिदं तमो येन पास्तं सै विजयते यामुनमुनिः। परम ब्रह्मैव, परम पदले के भन्छ? परमात्मा सबैदेखि विलक्षण हुन्छ, जसलाई भनिन्छ अखिल हे अप्रत्यनीक कल्याणैकता। समस्त हे भनेको हातम योग्य हेय, त्याग गर्न योग्य दोषहरू त समस्त हे गुणका प्रतिभट तथा कल्याण गुण अनन्त कल्याण गुणका आश्रय यस्ता परम भनेको सबैदेखि विलक्षण। यसद्वारा अखिल हे प्रत्यनीक कल्याणैकतान रूप यो उभयलिङ्ग भन्छन् यसलाई। यसबाट सबैदेखि विलक्षण परमात्माको स्वरूप बताइन्छ परम भनेर। परम ब्रह्मैव, ब्रह्म जो बृहति ब्रह्मयति, ब्रह्मयति परम ब्रह्म भनिन्छ। ब्रह्म कस्मात् भनेर निरुक्त बताइन्छ। बृहति बृहयति तस्मात् उच्यते परम ब्रह्म। जो स्वयं व्यापक रहेर अरूलाई पनि विस्तृत गराउँछ, व्यापक गराउँदछ, प्रकृति आदिलाई विस्तार गर्दछन्, उसलाई ब्रह्म भन्छन्। ब्रह्म शब्दको रामानुज स्वामीले श्रीभाष्यमा यसै लक्षण गर्नुभएको छ। ब्रह्म शब्देन त स्वभावतो निरस्त निखिल दोषो अनवधिकातिशयासङ्ख्येय कल्याण गुणगण पुरुषोत्तमो विधीयते भनेर ब्रह्म शब्दको अर्थ अखिल हे प्रत्येक कल्याणैकतान, समस्त वस्तुदेखि विलक्षण, स्वभावतो निरस्त निदोष, स्वाभाविक रूपले। कसैको त पहिले दोष हुन्छ, अन्य कारणद्वारा दोषहरू निवृत्त गरिन्छ। परमात्मा स्वभावतः नै नित्य नै, स्वभावतः निरस्त निखिल दोष, समस्त दोषले रहित भएका र अनन्त कल्याण गुणका आश्रय जो हुनुहुन्छ परमात्मा, उहाँलाई ब्रह्म भनिन्छ। पुरुषोत्तम, पुरुष भनेका ये बद्ध मुक्त जीवात्माहरू तिनीदेखि यस्माक्षरम अतीतोम अक्षरात् विश्वोत्तम अतोस्मि लोके वेदे च प्रथितः पुरुषोत्तम भनेर भगवानले गीतामा बताउनु भएको छ। क्षर भनेका बद्ध जीव, अक्षर भनेका मुक्त जीव, ती दुवैदेखि विलक्षण भएको हुनाले परमात्माको नाम हो पुरुषोत्तम। तो ब्रह्म शब्दले रामानुज स्वामीले भन्छ पुरुषोत्तमो विधीयते। और यो बृहत्व जो व्यापकता हो त्यो परमात्माको स्वरूपले पनि छ, गुणले पनि छ। परमात्माको स्वरूप पनि व्यापक छ और गुणहरू पनि व्यापक छन्। तो गुणले र जो स्वरूपले बृहत हुन्छ उसलाई भन्छन् ब्रह्म। तो परम ब्रह्मैव, परब्रह्म, यस्ता परब्रह्म जो समस्त दोष रहित कल्याण गुणका आश्रय यस्ता परमात्मालाई के भन्छन् कि उसलाई अज्ञ मान्दछन्। यहाँ तीन जो यहाँ विचार गरिन्छ वेदार्थ संग्रहमा, तीन दर्शनको तीन सिद्धान्तको यहाँ संक्षेपमा उल्लेख गरेको छ। श्री शङ्कराचार्य तथा यो श्री भास्कराचार्य र यादवाचार्य, यादव प्रकाशाचार्य। तो पहिलो यहाँ पादमा रामानुज स्वामीले शङ्कराचार्यको सिद्धान्तको संक्षेपमा उल्लेख गर्दै हुनुहुन्छ कि परम ब्रह्मैवाज्ञम, परब्रह्म जो समस्त कल्याण गुणका आश्रय र दोषका रहित भएको हुनाले सबदेखि विलक्षण हुन्छ। यस्ता ब्रह्म नै जो सबैको दोष हरण गर्ने, सबैलाई
कल्याण गर्ने उद्धार गर्ने यस्तो परब्रह्म नै अज्ञम अज्ञ भएछ अरे। अविद्याले तिरोहित भएको स्वरूप भएको छ अरे। उहाँको सिद्धान्त छ कि परमात्मा स्वयं प्रकाश और अनादि अनन्त सर्वव्यापक हुनुहुन्छ और उहाँलाई के गर्छ अविद्याले उहाँको स्वरूप तिरोहित हुन्छ अरे, आच्छादित हुन्छ। और अविद्या उनीहरूले मानेका छन् सत असत विलक्षण जो वस्तु हो, सत पनि होइन असत पनि होइन, सत असतदेखि जो भिन्न छ यस्तो अनिर्वचनीय रूप जो अविद्या हो त्यसले उस परमात्माको स्वरूपलाई आच्छादित गर्दछ अनि उसलाई ढाक्दछ। त त्यस अविद्यामा दुई प्रकारका शक्ति छन् रे। यसलाई एक भन्छन् आवरण शक्ति, अर्को विक्षेप शक्ति। तो आवरण शक्ति उस अविद्यामा छ, त्यसले परमात्माको स्वरूपलाई ढाकिदिन्छ अरे, आच्छादन गर्छ त्यो शक्तिबाट, अविद्याले गर्छ। त्यस पछाडि विक्षेप शक्तिले के गर्ने भनेपछि त्यही ब्रह्ममा अनेक प्रकारको विक्षेप देखाउने, सबै तुसुर र तिरेक सारा जगतको विक्षेप त्यसको प्रदर्शन गराउने यस्ता प्रकारको अविद्याको सामर्थ्य छ अरे। परमात्मालाई पनि आच्छादन गरी उसको विविध प्रकारको यो पदार्थहरूलाई संसारको वस्तुलाई देखाउने यस्तो अविद्या छ अरे। तो यसैलाई रामानु स्वामीले भन्छ यस्ता विलक्षण अखिल हे प्रतिनि कल्याणले तान जो परमात्मा हुनुहुन्छ उहाँलाई उहाँ नै अज्ञम परब्रह्म नै अज्ञानले मोहित भएका अरे, अज्ञानले स्वरूप आच्छादित भएको छ। भ्रम परिगतम अज्ञानले स्वरूप आच्छादित भएपछि अनि के हुन्छ भनेपछि भ्रम हुन्छ अरे। भ्रम हुन्छ नाना प्रकारको भेद दर्शन रूपी भ्रम हुन्छ अरे। किनकि ब्रह्म एउटै छ। उनीहरू भन्दछन् कि सजातीय विजातीय स्वगत भेद रहित परब्रह्म एक छ भनेर भन्छ। त्यस्तो परब्रह्म अविद्याले स्वरूप आच्छादित भएर अनि अज्ञ भने अविद्याले आच्छादित स्वरूप हो, त्यसले गर्दा भ्रम परिगतम नाना प्रकारको भेद दर्शन गर्नेवाला भयो अरे। विविध भेद दर्शन गर्नेवाला, भेद छैन के परन्तु आफैमा विविध प्रकारको भेद देख्नेवाला हो। अब त्यस पछाडि के हुन्छ त्यसले गर्दा संसारती, यसैले गर्दा यो भ्रमले गर्दा भेद दर्शनले गर्दा, भेद दर्शन नै के हो संसारको कारण भयो। अज्ञानले स्वरूप तिरोहित हुँदा अनि वो भ्रम देख्ने हो, भ्रमयुक्त भए विविध भेद दर्शन गर्नेवाला भयो। अब भेद दर्शन गर्ने भएको हुनाले संसारती अब जन्म मरण आदि संसारलाई प्राप्त गर्दछन् उही ब्रह्मले परमात्माले। भेद दर्शनले को कारणले जन्म जरा मरण आदि संसारको जो दुख हो त्यस दुखलाई भोग्नेवाला उनै ब्रह्म बन्दछन् भनेर यो जो सिद्धान्त हो शङ्कराचार्यको त्यो यहाँ संक्षेपमा रामानु स्वामीले देखाउनु हो। परम ब्रह्मैवाज्ञम एव कालले मेरो देखा यस्तो ब्रह्म नै अविद्याले आच्छादित भएर स्वरूप आच्छादित भएर तो पर ब्रह्म सर्वविलक्षण पर ब्रह्म नै अज्ञानले स्वरूप मोहित भएर आच्छादित भएर भ्रम दर्शन भ्रमले गर्दा भेद देख्ने भयो। भेद देख्नुको कारणले गर्दा संसारती जन्म मरण आदि जो सांसारिक विविध दुख हुन् त्यो ब्रह्मले नै भोग गर्दछ। यो शङ्कराचार्यको सिद्धान्त हो। अब दोस्रो सिद्धान्त बताइँदैछ कि भास्कराचार्यको तत् भनेको ती ब्रह्म परोप्याध्यामिलीढम पर उपाधि रे वो शङ्कराचार्यको जो मिथ्याभूत अविद्यादेखि अन्य भिन्न परमात्मादेखि पनि भिन्न यस्ता प्रकारको एक उपाधि छ। परोपाध्यालिडम अविद्यादेखि भिन्न यो यस प्रकारको जो उपाधि हो, उपाधि भन्छन् उसलाई। यसलाई उपाधिले आलिढम उपाधिले सम्बद्ध भएको छ। तो उपाधिद्वारा तत्त्व त्यो परब्रह्म पर उपाधि आलिढम जो विलक्षण उपाधि हो अविद्यादेखि भिन्न हो त्यस उपाधिद्वारा जो आच्छादित भएर सम्बद्ध भएर विवश
विवशं नाना प्रकारको दुःख प्राप्ति गर्नेवाला भएको छ। परोपाध्यालीडम विवशम तत् परोपाध्यालीडम विवशम। यहाँसम्म यो भास्कराचार्यको मतको संक्षिप्त यहाँ उल्लेख गरिएको छ। त्यो ब्रह्म जो स्वतः माने भिन्न, जो उपाधि हो, अविद्यादेखि भिन्न हो, त्यस उपाधिले सम्बद्ध भएको छ। तो विवशम पराधीन भएको छ, कर्म परवश भएको छ। कर्म परवश भएर नाना प्रकारको स्वर्ग नरक आदि दुख भोग्नेवाला बनेको छ। यो भास्कराचार्यको मत हो, त्यसलाई उल्लेख गर्नुभयो। तेस्रो मत आउँदैछ अशुभस्यास्पदमिति। परमात्मा सर्वशुद्ध भएर पनि, सर्वविलक्षण भएर पनि अशुभको आश्रय भएछ अरे। वही परमात्मा नै के हुन्छ, स्वरूपले नै जीव रूपमा परिणत हुने और अचित रूपमा पनि परिणाम हुन्छ। उसको परिणाम भएको हुनाले जो जीवका साथमा भेदाभेद छ, स्वाभाविक जीव र परब्रह्मको स्वाभाविक भेद, त्यस्तै प्रकारले अचित र ब्रह्मको पनि स्वाभाविक भेदाभेद छ। यसो भएको हुनाले अब के गर्छ, अशुभहरूको आस्पद बन्छ। जीवमा रहने भएका दुःख पाप आदि जो अपुरुषार्थ हुन् त्यसको पनि आश्रय ब्रह्म बन्छ। तथा अचित वस्तु जो परिणामी वस्तु हो, त्यस परिणामी वस्तु हुने जो परिणाम हो, त्यो परिणामित्व आश्रय पनि उही परब्रह्म बन्छ। यस कारणले यहाँ भन्यो अशुभस्यास्पदम, समस्त अशुभको परिणामित्व आदि तथा अपुरुषार्थ दुःख आदिको आश्रय पनि परमात्मा नै बन्दछ भनेर इति यस प्रकार यो तीन मत यस प्रकारले परब्रह्मलाई तीन प्रकारले कल्पना गरेका छन्। यो के हो त भन्दा यी तीनै मतमा श्रुति न्यायापेतम, यसमा श्रुति प्रमाण प्रधान हुन्छ। जो श्रुति प्रमाण नित्य सुनिराखेको हुनाले उसलाई श्रुति भन्छन्। यसमा जो पुरुषको द्वारा रचित हुन्छन्, कसैले बनाएका वाक्यहरू हुन्छन्, ती वाक्यमा चार दोषको सम्भावना हुन्छ। चार प्रकारका दोष, भ्रम, प्रमाद, कर्णापाटौ, विप्रलिप्सा। भ्रम, प्रमाद, कर्णापाटौ र विप्रलिप्सा नाम गरेका चार दोष जो पुरुषमा रहने सम्भावना हुन्छ, त्यो पुरुषमा भएको दोषको उसका वाक्यहरूमा, उसका ग्रन्थहरूमा पनि प्रसरण भएको सम्भावना बनिरहन्छ। भ्रम भनेको जस्तै छानुलाई पुरुष भनेर भ्रम गर्नु, सुक्तिमा रजतको भ्रम, यस्ता प्रकारको। प्रमाद, प्रमाद हो अनवधानता, असावधानी। असावधानीले अरू केही भन्यो, एउटा भन्यो अर्का ठाउँ भन्यो, अर्को वस्तु भन्यो, अशुद्ध गरियो, त्यसले गर्दा त्यो ग्रन्थमा त्यो अशुद्धि जान्छ। विप्रलिप्सा भनेको कसैलाई वञ्चना गर्ने, ठग्ने इच्छा पनि हुन्छ उसको, त्यो विप्रलिप्सा उसको ग्रन्थमा पनि आएको हुन्छ, वञ्चना इच्छा। जस्तै बृहस्पतिले असुरहरूलाई ठग्नको लागि चारबाग दर्शन बनाए, चारबाग दर्शन बनाएका हुन्। त यो विप्रलिप्सा हो। कर्णपाठ हो, कर्ण भनेका ज्ञानका साधन इन्द्रियहरू, यिनी इन्द्रियहरूमा ग्रहण शक्तिको कमी छ भने त्यसले गर्दा के हुन्छ, उसले अब एउटा लेखेको छ, अर्को देखियो नेत्रले, नेत्रको कमीले गर्दा, नेत्रको दृष्टिले कमीले गर्दा त्यो उसको ग्रन्थमा पनि पुगेको हुन्छ। यस कारणले पुरुषले रचित जो ग्रन्थ हुन् उनमा भ्रम, प्रमाद, विप्रलिप्सा र कर्णापाटौ नाम गरेका चार दोषको सम्भावना रहन्छ। यस सबै दोषको सम्भावना श्रुतिमा रहँदैन, किनकि यिनी रचित होइनन्, यिनी श्रुति सुन्दै आएको हो। परमात्माले पनि स्मरण गर्दै पूर्वलाई अनि फेरि उपदेश गर्नुहुन्छ ब्रह्मलाई। यस कारणले यो श्रूयते नित्यमित श्रुति भनिन्छ। निरन्तर सुनिएको हुनाले यी दोषहरूले रहित यस्तो श्रुति प्रमाण, परम प्रमाण श्रुति। और श्रुतिको प्रमाणको अनुग्राहक हुन्छ तर्क, प्रमाण अनुग्राहका तर्क, प्रमाणको सहयोगी। श्रुति रूपी जो दोष रहित, समस्त दोषले रहित जो श्रुति प्रमाण हो त्यसको अनुग्राहक हुन्छ अनुकूल तर्क। यस इन तीनै मतमा शंकराचार्य, भास्कराचार्य र यादवाचार्य, यादव प्रकाशाचार्य, यिनीको जो मत हो यो कस्तो छ भन्दा श्रुति न्यायोपेतम। यिनीमा श्रुति प्रमाण पनि छैन, श्रुतिको प्रमाणको अनुग्राहक जो तर्क हो त्यो तर्कले पनि रहित छ। यस्ता प्रकारको मत छ। परन्तु
यो संसारमा फैलिया छ, संसारमा फैलिसकेको। जगति विततम, जगतमा यो जो मत हो, सिद्धान्त हो, यो विततम विस्तृत भइसकेको छ, फैलिसकेको छ। यो के हो त? तम अन्धकार, अज्ञान रूपी अन्धकार तम रूप हो। तो यस तमले त यो तम जो छ फैलिएको छ जगतमा। विततम मोहनम, सबैलाई मोहित गर्नेवाला, मोहित गर्नेवाला। यस प्रकारको यो जो तम हो, अज्ञान हो। तम के हो? मोहन के हुन्छ? अपार्थ वस्तुलाई, जो अपार्थ वस्तु त्यसलाई पनि राम्रो हो, वस्तु सत्य हो भनेर बोध गराउने यो तम हुन्छ। त यस्ता प्रकारको तमलाई जुन रामा हो, जुन यमुनाचार्य स्वामीले अपास्तम परास्त गर्नुभयो सिद्धित्रय ग्रन्थद्वारा। तमो येन अपास्तम जगति विततम मोहनमिदम। तो यो श्रुति न्यायापेतम, यो मत श्रुति र तर्कले पनि रहित भएको, जगतमा फैलिएको जो अवस्तुलाई पनि वस्तु रूपमा प्रतीत गराउनेवाला जो मोहन हो, यस मोहनलाई, मोहन रूपीलाई मोह गराउनेवाला स्तम्भलाई येन अपास्तम, जुन यमुनाचार्य स्वामीले अपास्तम हटाउनु हो, दूर गर्नु हो, निरस्त गर्नु हो। सही विजयते यामुन मुनि, यस्ता प्रकारको यामुन मुनि उत्कर्ष प्राप्त गर्नुहुन्छ। यो जयतेति बलो रामो भनेर हनुमानजीले भने जस्तै यो मङ्गल रूप हो। यो गुरु उपासना रूपी मङ्गल द्वितीय श्लोकद्वारा यहाँ रामानु स्वामीले प्रतिपादन गर्नुभयो। पहिलो भगवान सर्वेश्वरको मङ्गलाचरण, द्वितीयमा गुरुको उपासना रूपी मङ्गलाचरण। यो दुई श्लोकद्वारा यमुनाचार्य स्वामीले मङ्गलाचरण गर्नुभएको छ। र द्वितीयमा परमात्मको पनि उल्लेख र संक्षेपमा परमात्मको निराशको पनि सूचना तमोयेन अपास्तम भनेर दिनुभएको छ। अब ग्रन्थको आरम्भ हुन्छ। अशेष चिदचित। अब पहिले जो संक्षेपमा भनिएको थियो तिनैलाई अब सिद्धान्तलाई विस्तारले बताएर निराश गर्नुपर्ने छ र उल्लेख गर्दै हुन्छ। अशेष जगत हितानुशासन श्रुति निकर शिरसी समधिगतोयमर्थ। श्रुतिको आविर्भाव किन भएको, श्रुतिको प्रयोजन के हो, श्रुतिको उद्देश्य के हो, त्यसलाई देखाउँछ। अशेष जगत हितानुशासन श्रुति, समस्त जगतको हितको उपदेश गर्नु। हित बता, हित केले छ भनेर हित उपदेश गर्नु। अशेष जगत कुनै एक पक्षलाई होइन, एक देशलाई होइन, अपितु समस्त जगत समस्त प्राणी सबैको हितानुशासन, अनुशासन भन्छन् पृथक गरेर बताइदिने, दुध र पानीलाई अलग जस्तै गरेर बताउने, विविध ज्ञापनम, विविध अलग अलग गरेर बताउने अनुशासन हुन्छ। जगत हितानुशासनम, जगतलाई हितको पृथक गरेर यो तिम्रो हित हो या अहित भनेर यसरी उपदेश गर्ने बताउनेवाला जो श्रुति हो। समस्त जगतको हितको अनुशासन गर्ने, अलग पृथक गरेर बताइदिनेवाला यस्ता प्रकारको श्रुति हो। श्रुति प्रमाण हो, वेद हो। श्रुतिस्तु वेदो विज्ञेय धर्मशास्त्रम त वै स्मृति भनिन्छ। श्रुति भनेको वेद हो, धर्मशास्त्रलाई स्मृति भन्दछ। त श्रुति स्मृति भगवानका आज्ञा मानिन्छन्। श्रुति स्मृति ममै भाग्य भन्नुहुन्छ भगवानले। त श्रुति माने वेद। त श्रुतिको के छ भन्दा समस्त जगतको हितानुशासन गर्नु, हितको अलग गरी हितलाई बताइदिनु। यस्ता प्रकारको जो श्रुतिको निकर माने समूह, श्रुतिको समूह, त्यसको पनि शिरोभाग उपनिषद भाग। वेदमा परब्रह्मको वर्णन सबै छ, संहिता भागमा सबै मान्छौँ पनि, परन्तु पृथक रूपले अध्यात्म शास्त्र भनेर उपनिषदलाई भनिन्छ। परब्रह्मको जीव परब्रह्म साधनहरूको विशेष रूपले उल्लेख भएको छ उपनिषदमा। यस कारणले उसलाई शिरोभाग भन्छन्। वेदको श्रुति निकरको श्रुति समुदायको शिरोभाग जो उपनिषद हो, त्यस उपनिषदमा समधिगतोयम अर्थ, यो अर्थ यो विषय सम्यक अधिगत राम्रो प्रकारले बोध गराइएको छ।
अर्थ शब्द यहाँ विषय परक हो। तो यो अर्थ माने यो विषय, कुन विषय? त अगाडि विषय बताइँदैछ त्यो विषय। अब हामीले यहाँ विचार गरौँ, शङ्कराचार्यले भन्नुहुन्छ समस्त वेदले अज्ञानलाई बताउँछ, अज्ञानको उपदेश गर्छ, यो उहाँको सिद्धान्त हो। उपनिषदले बताउनु के हो? ब्रह्म नै अज्ञ भएर अज्ञानले मोहित भएर जगतलाई देख्दछ, भेद दर्शन गर्दछ भनेर भन्नुहुन्छ। त उहाँको अनुसार श्रुतिले अज्ञानलाई बताउँछ। हाम्रो सिद्धान्तमा रामानुज स्वामीले बताउनुहुन्छ कि समस्त जगतको हितको अनुशासन गर्छ वेदले, अज्ञानलाई बताउने होइन, अज्ञान हटाउने उपाय बताउने हो। समस्त जगतको हितको विविध पृथक गरेर ज्ञापन गर्ने, बोध गराउने गर्दछ। यस्तो जो श्रुति हो त्यस श्रुतिको निकर भने समुदाय, त्यस समुदायको वेद समस्त श्रुति समुदायको शिरोभाग जो वेदान्त हो त्यस उपनिषद हो। उपनिषद प्रमाणलाई वेदान्त भन्छन्। त त्यसमा यो सम्यक अधिगत अयम अर्थ के छ भन्दा बताउनुहुन्छ कि त्यसमा के बताइएको छ? जीव पर यथात्म ज्ञान पूर्वक वर्णाश्रम धर्मेति कर्तव्यताका परम पुरुष चरण युगल ध्यानार्चन प्रणामादि अत्यर्थ प्रिय तत्प्राप्ति फल अयम अर्थ भनेर यो अर्थ हो, यो विशेष अयम अर्थ भनेर बताइँदैछ। वेदमा सम्यक यो बोध गराइएको छ। भनेको के छ भन्दा जीवात्मा र परमात्मा, उहाँको यथात्म ज्ञान, जीवात्माको स्वरूप के हो, जीवात्माको स्वभाव के हो, परमात्माको स्वरूप कस्तो छ र स्वभाव कस्तो छ, यस प्रकारले यथात्म ज्ञान, यथार्थ ज्ञान, जीवात्मा र परमात्माको पहिले यथार्थ ज्ञान हुनुपर्दछ। त्यो ज्ञान पूर्वमा हुनु पर्यो। जीव पर यथात्म ज्ञानम पूर्वम यस्य भनेर जीव पर यथात्म ज्ञान पूर्वक भनिन्छ। जीव र परमात्माको यथार्थ ज्ञान पूर्वमा हुनु पर्यो। तो ज्ञान पूर्वक यो अयम अर्थ अधिगत भनेछ। ज्ञान पूर्वक अरु के बताएछ भन्दा वर्णाश्रम धर्मेति कर्तव्यताका, वर्णाश्रम धर्म यस ज्ञानको के हो? इति कर्तव्यता हो। इति कर्तव्यता कसलाई भन्छन् भन्दा कर्तव्यस्य प्रकारः इति कर्तव्यता, जो गर्ने तरिका हो। खेती गर्नु छ, धान छर्नु छ भने धान छर्नु त धान यसै छरेर त हुँदैन, कुन प्रकारले छर्नु भन्ने जो छर्ने प्रकार बताइन्छ, तरिका बताइन्छ, त्यो उसको कृषिको इति कर्तव्यता हो। त्यस्तै प्रकारले परमात्माको उपासना गर्नु छ, ज्ञान प्राप्त गर्नु छ, त्यसको लागि कसरी गर्नु भन्दा त्यसको इति कर्तव्यता बताइन्छ। वर्णाश्रम धर्मेति कर्तव्यताका, वर्णाश्रम धर्म जसको इति कर्तव्यता हो। यस्ता प्रकारको जो अब कसको यो विशेषण हो भन्दा परम पुरुष चरण युगल ध्यान अर्चन प्रणामादि उपासना बताइन्छ। यो जीव परमात्माको ज्ञान पूर्वक गरिने जो परमात्माको उपासना हो त्यसको इति कर्तव्यता अंग के बताइयो भन्दा वर्णाश्रम धर्म, आफ्नो आफ्नो वर्ण र आश्रममा विहित जो धर्म हो त्यसलाई अनुष्ठान गर्ने, त्यो इति कर्तव्यता हो। तो त्यसपूर्वक त्यसलाई पहिले पूर्व गरेर अनि त्यस पछाडि परमात्माको उपासनामा यी सबै आउँछन्। परम पुरुष चरण युगल ध्यानार्चन, परम पुरुषका युगल चरणारविन्द ध्यान गर्ने, उपासना गर्ने कसको? निर्गुण निराकारको ध्यान हुँदैन। ध्यान कसको गर्ने, उपासना कसको गर्ने? परम पुरुष चरण युगल, परम पुरुषको जो युगल चरणारविन्द हो त्यस चरणारविन्दको ध्यान गर्ने रे। भगवानका चरण भनेका कस्ता हुन्? जस्तै बालकलाई गाईको बाछो जन्मियो, जन्मिएपछि उसले के खोज्छ भन्दा आमाको स्तन खोज्छ। जस्तै आमाका स्तन उसलाई आश्रय हुन्, त्यस्तै प्रकारले आश्रित जनहरू भगवानका भक्त उपासकहरूका भगवानका चरणारविन्द यति भोग्य हुन्, उसको दूध जस्तै, बालकलाई दूध जस्तै, स्तन जस्तै। तो परम पुरुष का युगल चरणारविंद को ध्यान अनि उसको अर्चना
प्रणाम, ये सब उसका ध्यानका अङ्गहरू हुन्छन्। प्रधान हुन्छ उपासना भनेको ध्यान हो। प्रेमपूर्वक गरिने जो ध्यान हो त्यसलाई उपासना भन्छन्। निरन्तर अखण्ड रूपमा निरन्तर प्रेमपूर्वक गरिने जो परमात्माको ध्यान हो त्यसको नाम हो उपासना। त्यस उपासनाका ये सबै साधनहरू हुन्छन्, अर्चन, प्रणाम आदि। त्यही उपासना, त्यही भक्तिमती भन्छ त्यसलाई। त्यसका यिनी अङ्गहरू भन्छन्। त्यो परम पुरुषको युगल चरणारविन्दको ध्यान गर्नु, अर्चना गर्नु, प्रणाम गर्नु इत्यादि जो छ न, श्रवण आदिले सबै लिनु कि श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम आदिले सब यिनले यो कसरी गर्ने त भन्दा अत्यन्त प्रिय हुनु पर्यो। भगवानको ध्यान, भगवानको अर्चना, भगवानको पूजा, यसमा अतिशय प्रीति हुनु पर्यो। जस्तै परमात्मामा प्रेम छ, परमात्मा प्रिय भएको हुनाले उहाँको ध्यान, उहाँको अर्चना, उहाँको प्रणाम पनि प्रिय हुनु पर्यो। भगवान जस्तै प्यारो हुनु पर्यो। त्यो अत्यन्त प्रिय हुनु पर्यो। तो उसको यो हो साधन। अब फल के हो त? तत्प्राप्ति फल, प्राप्य स्वरूप बतायो पहिले। अत्यर्थ प्रिय और तत्प्राप्ति फल उपाय बतायो, उपाय स्वरूप उपाय बताने तत्प्राप्ति फल। परमात्मालाई प्राप्त गर्ने नै जसको फल छ। यो जो ध्यान अर्चना प्रणाम आदि को फल के हो त भन्दा तत्प्राप्ति, तस्य प्राप्ति, तत्प्राप्ति, तत्प्राप्ति फलम यस्य स तत्प्राप्ति फल अर्थ विशेष हो। यसका लागि पुल्लिङ्ग छ। अयम अर्थ भनेछ न, यो विषय। तो उसको फल के हो त? परमात्मालाई प्राप्त गर्नु। इस प्रकारले यसको संक्षेपमा यो सिद्धान्तको निर्देश गरियो कि जीव र परमात्माको यथार्थ ज्ञान हुनु पर्यो पहिले। तो जीवा परमात्माको ज्ञानमा जीवात्माको ज्ञान अङ्ग हुन्छ। यस कारणले पहिले जीवको ज्ञान, जीवको स्वरूप ज्ञान, जीव पर यथार्थ ज्ञान पहिले प्राप्त गर्ने, तत्पूर्वक वर्णाश्रम धर्मको पालन गर्ने। फल धर्मको पालन गर्नु भनेको फल, संग, कर्तृत्व तीन त्यागपूर्वक कर्मको फल त्याग गर्ने। संग भनेको आसक्ति, यो कर्म कसको, यो कसले गरेको, मेरो, मैले भन्नु कर्तृत्व हो। मेरो भनेको यो संग हो। कर्मको फल वर्णाश्रम जो धर्म हो त्यसको फल, त्यसको कर्तृत्व र त्यसको यो जो ममता संग भन्छ त्यसलाई, आसक्ति। त्यो तीनवटालाई त्यागपूर्वक जो गरिने कर्मानुष्ठान हो त्यो इति कर्तव्यता हो वर्णाश्रम धर्मको। अब त्यस प्रकारले अब कसरी गर्ने भन्दा परम पुरुषको पहिले ज्ञान हुनु पर्यो, जीवात्मा र परमात्माको स्वरूपको यथार्थ ज्ञान। त्यस पछाडि फलसँग कर्तृत्व निराशपूर्वक त्यागपूर्वक वर्णाश्रम धर्मको अनुष्ठान। त्यसपछि फेरि के हुन्छ? उपासनाका यी अङ्ग भन्दछन्। परम पुरुषको युगल चरणारविन्दको ध्यान अर्चना प्रणाम आदि अत्यर्थ प्रिय यो हो साधन। उपाय स्वरूप बताइयो। प्रणाम आदि अत्यर्थ प्रीतिपूर्वक गर्नु। त्यस पछाडि तत्प्राप्ति फल यो हो उपेय स्वरूप, प्राप्य स्वरूप। यहाँ प्राप्य स्वरूप र प्रापक स्वरूप दुईटै बतायो। उपाय र उपेय हुन्छ। जसलाई उपाय, उपेय, साधन, साध्य ये पर्याय शब्द हुन्। इस कारणले यहाँसम्म अत्यर्थ प्रिय, यहाँसम्म उपाय स्वरूप बताइयो। तत्प्राप्ति फलले उपेय प्राप्य स्वरूप बताइयो। यहाँ अब यसलाई अलिक विस्तार गर्दै हुन्छ। यतै रोकौँ के? चलो भोलि पनि अब यस जीवात्माको स्थिति बताइन्छ। संसार कसरी व्यवस्था, जीवात्माको संसार कसरी भोग गर्नु पर्यो उसले। अस्य जीवात्मनः, यस जीवात्माको अनादि छ, अनन्त छ, ज्ञान स्वरूप छ, ज्ञाता छ। यस्ता प्रकारको यस जीवात्माको अनादि अविद्या सञ्चित, अनादि अविद्याको सम्बन्ध यसमा छ। अनादि अविद्याको सम्बन्धले
पुण्य पाप रूप कर्म यसले गर्दछ। अविद्या भनेको के हो? यहाँ अविद्या भनेर जो शङ्कराचार्यले भन्नुभएको छ के आज भोलि पनि 5 सम्म गर्ने सम्म गर्ने र भोलि 5 देखि 6:15 बजेर 15 मिनेट 6 देखि 12 मिनेट 5 बजेदेखि 6:15 सम्म भोलि पनि गर्ने भनेर 6:15 6 बजीसक्यो नि त गरौँ। त अगाडि उपाय स्वरूप र यो उपेय स्वरूप दुईटा बताइयो। यही अब विश्राम आजको यो अल्पारम्भ क्षेमकर भन्छन् त्यही अनुसारले आज हाम्रो यहाँ नै विश्राम हुन्छ र अगाडि भगवान् श्री लक्ष्मी वेङ्कटेशको कृपाले अनवरत निर्विघ्न चल्दै जाला भन्ने यस्तो विश्वासको साथमा अब सबैलाई यो मङ्गलाशासन गर्दै प्रणाम गर्दै भोलि पनि यही समयमा भोलिको यही समयमा भोलि पनि यसै समयमा यसै क्रमले यो कालक्षेप चल्नेछ र अहिलेलाई हामी यहाँ नै विश्राम गर्दछौँ। ओम सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्नो इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावीत् तद्वक्तारम् आवीत् माम् आवीत् वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणः चक्षुश्रोत्रम् अथो बलम् इन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनि निरते उपनिषत्सु धर्मा ते मयि सन्तु। ओम शांति शांति शांति। जय श्रीमन्नारायण। जय श्रीमन्नारायण। अब यो यसबाट अगाडिको प्रवचन क्रमशः भोलि पनि यसै समयमा नेपालको समय बेलुकाको 5 बजेबाट चाहिँ यो आरम्भ हुनेछ र यो निरन्तर यो प्रवचन रहनेछ। जय श्रीमन्नारायण।